नमस्कार दर्शकहरू, फेरि हामी धेरै पछि आएका छौँ। यो घुम्न किन्यो भने यो ठिकै हो, कम दामी छ। यहाँ हामी तिन चारवटा जग्गा आएको छ हाम्रो यहाँ अहिले। दाईको होइन, उहाँलाई सम्पर्क गर्नु न, उहाँको नम्बर राखिदिन्छु, केही जिज्ञासाहरू छ भने। एकदम सस्तोमा है, एकमुष्ट यो सस्तो टुक्रा जग्गाहरू यहाँ नलुतिर चाहिँ हाम्रो चाहिँ एकमुष्ट लिनुपर्ने हुन्छ होइन। त्यो ठ्याक्कै प्राइस यति उति भन्ने हुँदैन कि, यो आनाको यति उति भन्ने हुँदैन सानो जग्गाहरूमा चाहिँ। ठुल्ठुलोमा चाहिँ अलिकति आनाको यति भन्ने रेटहरू छ यहाँ, अनि सानो जग्गाहरूको चाहिँ रेट छैन होइन। त्यही भएर अब हामीले एकमुष्ट तपाईँलाई ढुक्क भएर लिन सक्नुहुन्छ। अब यहाँ दायाँ बायाँ बुझेर पनि लिनु होला अब होइन, दायाहरूसँग सल्लाह गर्नु। अनि हामीले हेर्न सक्नुहुन्छ यहाँ घरहरू पनि बनाएर यी मान्छेहरूले बसिसकेको छ। त्यहाँ स्कुल पनि छ एउटा, नल्लु तल्लो बजारको यो भनौँ बजार यहीहरू हो, यही घरहरू यहाँ देख्न सक्नुहुनेछ। अनि हाम्रो अर्को जग्गा पनि छ यहाँ माथि रोपनीको 8 लाखमा, गएको छैन हेर्न, अहिले हामी जान्छौँ। अनि यो जग्गा चाहिँ यो जम्मा तपाईँले पाउनु सक्नुहुनेछ, यो पाउने 4 आना 3 आना 3 पैसा पश्चिम मोडाको। अनि यो खोलाको बाटो है, खोलाको टच बाटो यो यहाँ देख्न सक्नुहुन्छ। यो खोलाको बाटो अब पछि कति आउँछ के आउँछ भनेर तपाईँलाई थाहा भइहाल्छ होइन। खोला चाहिँ अलि यतै छ, यो जग्गा पनि देखाउँला, खोला हेर्न सक्नुहुन्छ। खोला चाहिँ हाम्रो अलि टाढै रहेको छ है, ल खोला यहाँनिर छ। खोलाको बाटोबाट गाडी पनि आउँछ यहाँ हाम्रो, तपाईँले देख्नु सक्नुभयो होला यहाँ गाडी एउटा चट्ट बसिरहेको छ यहाँ हेर्नु। ल यो चाहिँ हाम्रो खोलाको बाटोको गाडी आउने बाटो भनौँ न, यो बाटो यहाँबाट हाम्रो गाडीहरू आउँछ है, यो ढुङ्गा सुङ्गा लिन यसरी। एउटा हाम्रो प्राइभेट गाडी पनि आएको छ यो दाइको घरको, मेन हाइवे चाहिँ माथि भयो, अनि तल नल्लुको बजारहरू यहीहरू हो होइन। यहाँबाट हाम्रो रिङ रोड जानलाई चाहिँ तपाईँलाई लाग्छ त्यस्तै 17 किलोमिटर जति। रिङ रोड भन्नाले अब हाम्रो चापागाउँ डोबा बाटो अनि एकान्त कुना भैँसीपाटी डोबा बाटो भनौँ, त्यो दुई ठाउँबाट आउने बाटोहरू छन्। तपाईँलाई कताबाट सजिलो लाग्छ त्यताबाट आउनु होला। त्यस्तै अब यहाँको बासिन्दाहरू चाहिँ 35 मिनटमा आधी घन्टामा पुग्दो रहेछ उहाँहरू चाहिँ, हामीले चाहिँ अलिकति टाइम लाग्छ। हामीलाई चाहिँ 1 घन्टा जति लाग्यो भने करिब करिब 1 घन्टा जति लाग्यो। जग्गा पछि मोडाएको भए पनि ठ्याक्कै यो खोलाको बाटोले छोएको भएको हुनाले ठिकै छ है। किन भन्दा हाम्रो यो सबै ऐलानी जग्गाहरू है, यो अगाडिको चाहिँ हाम्रो ऐलानी जग्गा भयो, यो सरकारी जग्गा भनौँ न ऐलानी भने चाहिँ। ठ्याक्क अब हाम्रो जग्गा आउँदैछ, बाटोले टच भएको है, यो खोलाको बाटोले टच भएको भनौँ न जग्गा यही हो। घरहरू देख्न सक्नुहुन्छ, घर बनाएर बसिसक्यो मान्छेहरू यहाँनिर। अब यो हाम्रो फेसहरू भन्नुहुन्छ नि जस अनुमानित भन्नुभएको छ दाइले, 30-32 30-32 छ भनेर छैन, चारपाटै मिलेको। अब यही हो, यो हाम्रो यहाँ उयो यो छेउदेखि यहाँबाट माथि यो हाम्रो गोबर राखेको यहाँनिरसम्म पर्छ होइन। यो गोबर राखेदेखि अब यसरी हामी जान्छौँ यहाँसम्म होइन। जग्गा यही हो, एकदम राम्रो छ, मिलेको चट्टल। अब केही जिज्ञासा छ भने दाईलाई सम्पर्क गर्नु, दाईको नम्बर राखिदिन्छु होइन। यो सानो जग्गामा चाहिँ यसो 10-20 हजार घटाउँला हुन्छ होला उहाँले। अब उहाँसँग सल्लाह गर्नुहोस् कति घटाउँछ, केही कुरा आनाको भन्ने छैन, तपाईँलाई मनपर्छ भने लिनुहोस्। अनि तपाईँहरूको नि जग्गाहरू बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ होइन, कति केमा भनेर। अब नम्बर राखिदिन्छु मेरो, अनि त्यसमा कुरा गर्नु होला। अनि अब हाम्रो दाइको यहाँ पनि अर्को एउटा जग्गा छ, त्यो 25 आना छ होइन। त्यसको अब म छुट्टै भिडियो बनाउँछु, किन भन्दा एउटै भिडियो बनाउँदा लामो हुन्छ, त्यही भएर अब म छुट्टै यहाँ एउटा भिडियो बनाउनु गइरहेको छु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। हजुरहरूको नि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दा अब बिदा माग्छु, पश्चिम मोडाको लम्बाइ चौडा त्यही 40 जस्तो छ होइन, के अरे 32 जस्तो छ। घरहरू यही भइहाल्यो, यहाँको बजारहरू। अब हाम्रो अर्को नेक्स्ट भिडियो हेर्नु है, यहाँ हामी चिन्न जाँदैछ, यहाँ 25 आना छ, 25 आनामा टुक्राएर दिन्छु भन्नुभएको छ। त्यही भएर अब फुल डिटेलको लागि यहाँ हेर्नुहोला। अनि 8 रोपनीको जग्गा पनि हामी माथि गएर खिच्न जाँदैछौँ, त्यो पनि हेर्नुहोला है त। भन्दै अब बिदा माग्नुहोस्, नमस्ते।